जुनसुकै बाइक होस्, बाइक हामीले क्लच प्लेट फिट गरेपछि हामीले कुदाउँदाखेरि किन बाइक काम छ र किन चेनको फ्याट्याट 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 आवाज आउँछ भनेर तपाईहरुलाई मैले जानेको कुराहरू गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ कसरी बाइक काम छ, क्लच समाउँदा हामीले चाहिँ न्युट्रलमा जसरी क्लच लिएर कुदाउँदाखेरि किन फ्याट्याट फ्याट्याट गर्छ र क्लच उठाउँदा पनि बाइक किन कामेर उठ्छ र के कारणले चाहिँ यस्तो हुन सक्छ भनेर म देखाउन गइरहेको छु। धेरै कारण हुन्छन्, तर ती मेन कारणहरू चाहिँ यिनीहरू नै हुन्छन्। जुन क्लच प्लेट भाग हामीले खोलेर फिट गर्ने बेला कहिलेकाहीँ सामान तिर्पट परेको अवस्था हुन सक्छ। यो क्लच प्लेट हो। यो क्लच प्लेट हामीले चाहिँ अब फिटिङ इन्डियादेखि अब सामान आउने हुनाले गर्दाखेरि यो सामानहरू तिर्पट हुन सक्छ। क्लच प्लेट तिर्पट भयो भने नि यो मेल फिमेल को चाहिँ भाग, यो खुट्टा विशेष गरी चाहिँ तिर्पट हुने, यो चाहिँ उठेको 4 वटा नट लाग्ने भाग हुन्छ। यो तिर्पट भएको खण्डमा पनि बाइक काम्ने हुन्छ र राम्रोसँग यो बराबर रूपमा स्प्रिङको ट्याम्पर मिल्दैन र बाङ्ग हुन्छ। त्यसकारणले क्लच समाउँदाखेरि राम्रो ब्यालेन्स नभएर काम्ने हुन्छ। र अर्को कारण भनेको जुन मैले यहाँ स्प्रिङ टाइट गरिसकेको छु, यो स्प्रिङ 4 वटा स्प्रिङ हुन्छ नि, यो 4 वटा स्प्रिङ राम्रोसँग मिलेर बसेन र त्यो स्प्रिङको भाग हुन्छ, त्यो एउटा काटेको भाग हुन्छ। काटेको भाग सबै काटेको भागलाई एकै ठाउँ पारेर नकसेको खण्ड पनि त्यो स्प्रिङको ट्याम्पर बाङ्गो हल्का त्यो चाहिँ ट्याम्परमै चाहिँ चलेको हुन्छ। त्यो बाङ्गो परेको खण्डमा पनि बाइक काम्ने हुन्छ। हामीले क्लच समाउँदाखेरि के हुन्छ भन्दाखेरि प्रेसर प्लेट र क्लच प्लेटको चाहिँ जुन जोइन्ट छुट्ने बेलामा त्यो टाइममा चाहिँ क्लच प्लेट त घुमिरहेको हुन्छ, के प्रेसर प्लेट भित्र घुमिरहेको हुन्छ, तर क्लच प्लेटको चाहिँ जुन ब्यालेन्स हुन्छ त्यो ब्यालेन्स चाहिँ प्रेसर प्लेटले क्लच प्लेटलाई चाहिँ बाङ्गो भएर चाहिँ त्यो चलेर छोयो भनेदेखि बाइक काम्ने हुन्छ। क्लचले नि राम्रोसँग काम नगरेको जस्तो हुन्छ, बाइक चाहिँ कुदाउन पनि भारी भएको हुन्छ है। त्यो कारणमा यो चाहिँ पछाडिको चेन, यो चेनमा चाहिँ तपाईको फ्याट्याट फ्याट्याट कामेपछि फ्याट्राक फ्याट्राक आवाज आउने हुन्छ। यसको लागि चाहिँ हामीले राम्रो खालको सामान युज गर्यो भने चाहिँ समस्या नआउन सक्छ। र अहिले मैले ऐन पनि भनिसकेको छु, जुन यो स्प्रिङ हुन्छ नि, यो 4 वटा स्प्रिङ, यो 4 वटा स्प्रिङ बराबर हुने गरी यो चाहिँ तपाईको यो काटेको भाग हुन्छ स्प्रिङको तल माथि, यो उल्टो सुल्टो त हुँदैन, जता फर्काएर हाले नै हुन्छ। तर त्यो जुन भाग हुन्छ त्यो काटेको भाग, अब यो क्यामेराले अलि राम्रोसँग देखाउन गाह्रो भइरहेको छ। म यहाँ तपाईहरुलाई केही देखाउन गइरहेको छु। यो काटेको भाग देख्नु भएको होला, हो यो काटेको भाग। अब मैले चाहिँ यो ठ्याक्कै यसको यो चाहिँ माथिको यो चाहिँ स्प्रिङ बस्ने क्यापमा चाहिँ यो यसको साइडमा ट्याक्कै सबै 4 वटा एकै ठाउँ बनाएर राखेको छु। सबै यसरी राख्नु भयो भने यो कारणले नै सबै सामान ठिक छ, क्लच प्लेट ठिक छ, प्रेसर प्लेट ठिक छ, मेल फिमेल ठिक छ भने पनि यो राम्रोसँग नमिलेमा पनि यो चाहिँ बाइक काम्ने हुन्छ। क्लच प्लेट पनि चाँडो जाने हुन्छ, किन भन्दाखेरि त्यो राम्रोसँग जुन क्लच प्लेट फ्री भएन। हामीले क्लच समाए बेला क्लच प्लेट फ्री हुनुपर्ने हुन्छ। त्यो फ्री नभएको खण्डमा चाहिँ यो बाइक पनि भारी हुन्छ, पिकअप पनि हामीलाई चलाउने बेला क्लच उठाउने बेला सहज हुँदैन, हामीलाई गाह्रो हुन्छ। त्यसकारणले यी कुराहरूले चाहिँ हामीले फिट गर्ने बेला एकदम विचार गरेर फिट गर्नुपर्ने हुन्छ। कतिपय चाहिँ सामानको कारणले पनि त्यस्तो हुन्छ, फिटिङ फल्ट पनि नहुन सक्छ। सामानहरू त्यस्तै परेर क्लच प्लेट तिर्पट, प्रेसर प्लेट तिर्पट, अनि यो जुन 4 वटा नट कस्ने यो चाहिँ मेलको चाहिँ 4 खुट्टाको चाहिँ खुट्टा पनि बराबर ब्यालेन्समा चाहिँ फिनिसिङ नभएको, अनि क्लच प्लेट बस्ने भागभित्र चाहिँ जुन मेल फिमेलमा बस्ने भाग त्यो चाहिँ बराबर नभएको, काहीँ हल्का चाहिँ रफ भएको, त्यस्तो खालको सामानले गर्दाखेरि चाहिँ यो बाइक यसरी काम्ने हुन्छ। आजलाई मैले यति नै गरेँ।